भागवत वाहिनी। भागवत नाम ले भगवान औ भगवान भक्तहरूसँग सम्पर्क रहेको विवरण संकेत गर्छ। भगवानले अनेक रूप धारण गर्छन् अनि अनेक कार्यहरू पनि। ती व्यक्तिहरू जसले भगवानलाई साकार रूपमा चिने अनि जसलाई भगवानले आफ्नो अनुग्रहको आशीर्वाद दिएर तिनको साधन बनाउन चयन गरे, तिनीहरूकै अनुभवको विवरण भागवतले गर्छ। वेदका मर्मज्ञहरूले भागवतलाई बडो आदर दिन्छन्। यो शारीरिक तथा मानसिक व्यथाहरूको औषधि हो। यसमा अमृतको मिठास अनि भगवानको वैभव व्यापक रूपले दीप्तिमान छ। निराकारले आकार रूप धारण गरेर यस पृथ्वीमा जीवहरूको उद्धार गर्न आउनु नै अवतार हो। भागवतले यही सत्यलाई प्रमाणित गराउँछ। भगवानसँग अनुराग भएकाहरूको निम्ति भागवत मूल्यवान सम्पत्ति हो। यस्तो भागवतको माझमा आफू हुनु नै भक्तिलाई बढाउनु हो। ईश्वरोन्मुख गराउनलाई भागवतले अवतार ग्रहणका कथाहरू वर्णन गर्छ। त्यसपछि भगवान प्राप्तिको अनुभव गर्ने चाहना जब विकसित हुन्छ, तब उसलाई साँचो भागवतको संज्ञा दिन सकिन्छ। भगवानको अवतार दुई कारणहरूले गर्दा हुन्छ भन्ने मानिसहरूको विश्वास छ। दुष्टहरूलाई दण्ड दिनु अनि साधुजनको रक्षा गर्नु। तर यी दुई कारणहरू एउटै पक्षका भागहरू हुन्। यी अवतारहरूले सुख अनि शान्ति दिन्छन् तथा धेरै दिनदेखि ईश्वरका चाहना राखेका मानिसहरूको इच्छापूर्ति पनि गरिदिन्छन्। साकार रूपधारी अवतार यस्तै चाहना राख्ने भक्तहरूको आकांक्षा पूर्तिको रूप मूर्त रूप हो। भगवानको उच्च अभिलाषा राख्नेहरूका भक्तिको माधुर्यको ठोस रूप हो। यस्तै भक्तहरू अहो उच्च अभिलाषा राख्नेहरूको निम्ति नै ती निराकारले साकार रूप धारण गर्छन्। गाईले आफ्नो बाछोको सुरक्षाको निम्ति नै दुध दिदछ। मुख्य कारण यही हो। तर हामी देख्छौँ दुधबाट अरूले पनि लाभ प्राप्त गर्छन्। यस्तै प्रकारले भक्तहरूको आनन्द औ रक्षा यसको मूल उद्देश्य तथा कारण भए पनि यसबाट अन्य लाभहरू प्राप्त हुँदछन्। जस्तै धर्मको उद्धार, पापको नाश अनि दुष्टहरूको संहार। अवतारहरू केवल पृथ्वीमा अनि मानव रूपमा नै आउँछन् भन्ने कुनै अनिवार्य नियम छैन। ती सम्पूर्ण मुक्तले कुनै स्थान कुनै आकार छान्न सक्छन्। कुनै पनि स्थानले कुनै पनि आकारले भक्तहरूको चाहना पूर्ण गर्ने लक्ष्य राख्दछ। स्थान अनि आकारको चयन ईश्वर इच्छाद्वारा हुँदछ। भगवान स्थान अनि समयको बन्धनभित्र छैनन्। तिनी गुणातीत हुन्छन्। गुणहरूको सूचीले तिनको वर्णन गर्न सकिन्न। तिनको निम्ति जम्मै जीवात्मा समान हुन्छन्। मानिस, पशु पक्षी, किरा फटेङ्ग्रा तथा भगवान माझको भिन्नता केवल उपाधिमा मात्र हुन्छ। यो त्यो विद्युत प्रवाह झै हो जो विभिन्न माध्यमहरूद्वारा विभिन्न कार्यहरूमा प्रकट हुँदछ। प्रवाहमा कुनै भिन्नता हुँदैन, त्यो समान हुन्छ। त्यो भिन्न भिन्नै हुन्छ भन्नु आफ्नो अज्ञानता प्रकाश गर्नु हो। यस्तै प्रकारले एउटै भगवान विभिन्न पात्र वा उपाधिहरूमा कार्यरत रहेर अनेक परिणामहरूको उत्पत्ति गर्छन्। ज्ञानीहरूले यो प्रवाहलाई देख्छन्, अज्ञानीहरू यसैलाई अलग अलग भनेर सम्झन्छन्। कर्महरूका आधारभूत उद्देश्य एकत्व बोधलाई भगवानले महत्त्व दिन्छन्। जसले आफूलाई शरीर हो भनेर मान्दछन्, तिनीहरूलाई मात्र कर्म वा कार्यको फलले असर पार्दछ। तर आफूलाई अविनाशी आत्मा हो भनेर जसले आफूलाई चिन्दछन्, तिनीहरूलाई कर्मफलले कुनै प्रभाव पार्दैन। विभिन्न अवसरहरूमा भगवान विभिन्न रूप लिएर प्रकट हुन्छन्।
कहिले आफ्नो महिमाको केही अंश लिएर, कहिले त्योभन्दा बढी उज्ज्वलता लिएर, कहिले विशेष कार्य सिद्धिको निम्ति, कहिले समयको सम्पूर्ण युग तथा देशकाललाई परिवर्तन गराउन तिनी आएका हुन्छन्। यही अन्तिम कारणको कथालाई नै भागवतले सविस्तार वर्णन गर्दछ। अवतार अनि तिनीप्रति आकर्षित भएका भक्तहरूको नाटक नै भागवतको विषयवस्तु हो। यसको श्रवण मात्रले ईश्वरत्वको आत्मज्ञान प्राप्त गर्न सकिन्छ। यसको उपयोगिता परीक्षा गरेर नै धेरै ऋषिमुनिहरूले भागवतको प्रशंसा गरेर यसलाई भविष्यको नीति सुरक्षित राख्नमा सहायता गरेका छन्। साधारणतः मानिसहरू आफ्नो प्रवृत्ति अनुसार ऐन्द्रिक वस्तुहरूमा आकर्षित भएका हुन्छन्। प्रवृत्तिहरूले सहजै ऐन्द्रिक विषयहरू खोज्छन्। यो शरीरसँगै आएको हुन्छ अनि यो कुनै तालिमबाट प्राप्त भएको हुन्न। शिशुले आमाको दुध खोज्छ, भर्खरै जन्मेको बाछोले गाईको थुन खोज्छ। यसको निम्ति कुनै प्रशिक्षणको आवश्यकता हुँदैन, तर बालकलाई हिँड्न बोल्नको निम्ति प्रशिक्षण चाहिन्छ। कारण यी कार्यहरू सुचालित होइनन्, यिनीहरू समाजद्वारा अरूको उदाहरण तथा नकलद्वारा उत्साहित भएका हुन्छन्। विषयवस्तुको भोगको निम्ति पनि प्रशिक्षणको आवश्यकता हुन्छ। यसको उपभोग जङ्गली अशिक्षित प्रकारले हुँदा नै घृणा, क्रोध, ईर्ष्या, लोभ तथा घमण्डले प्रोत्साहन पाउँछ। यिनीहरूलाई वशमा ल्याएर असल बाटोमा ल्याउनुको निम्ति जप, ध्यान, उपवास, सन्ध्या वन्दना आदि नियम पालनको आवश्यकता हुन्छ। तर यसको महत्त्वको प्रशंसा जत्तिकै गरे पनि अनि यसको प्रयोगबारे जति नै भने पनि यिनीहरूप्रति मानिसहरूले उति चाह देखाउँदैनन्। कारण ऐन्द्रिक सुखका इच्छाहरूले मानिसको हृदयमा गहिरो जरा हालिसकेको हुन्छ। मानिसलाई असल आध्यात्मिक कार्यहरू गर्नु भनेपछि उसलाई कुनै भित्रीय उत्साह नै आउँदैन। तरै पनि मानिसले हताश हुनु हुँदैन। यस्तो चाहनाको अङ्कुर नपलाएसम्म आत्मिक अनुशासनका नियमहरू दृढतासहित पालन गर्नुपर्छ। यस्तो चाहना प्रशिक्षणको प्रतिफल हो। कसैले यसलाई सुरुबाटै पाएर आएका हुँदैनन्। निरन्तरको अभ्यासले नै यसलाई रुचिकर बनाउँछ। शिशुले दुधको स्वाद थाहा पाएको हुँदैन, तर दिनहुँ दुध खाँदा खाँदा त्यसप्रति जुन लगाव उत्पन्न हुन्छ त्यो यति गहिरो हुन्छ कि दुधको सट्टामा भात दिँदा शिशुले विरोध गर्छ। तर आमाले हरेस नखाई अलि अलि गर्दै दिनहुँ शिशुलाई भात खुवाउँछिन्। यही प्रकारले भातप्रति शिशुको रुचि जाग्छ अनि दुध खान छोड्छ। पहिले दुध स्वाभाविक भोजन थियो, तर अभ्यासले गर्दा भात स्वाभाविक भोजन हुन गयो। यति स्वाभाविक कि एक दिन पनि भात नखाए बडो दुःख हुन थाल्छ। यस्तै प्रकारले ऐन्द्रिक सुख भोग प्रथम त स्वाभाविक लागे तापनि अभ्यास अनि तालिमद्वारा ज्ञानीहरूका उपदेशहरू सुन्दा बिस्तारै भगवानका महिमाद्वारा प्राप्त हुने बढ्ता अनि स्थायी आनन्द अनुभव गर्न सकिन्छ। त्यसपछि यस प्रकारको वातावरण बिना एक क्षण पनि बाँच्न सकिन्न। ईश्वरको महिमा सुन्नु औ अनुभव गर्नु जस्तो मधुर अनुभव अरू केही छैन भन्ने भावना उत्पन्न हुन्छ। सांसारिक तथा ऐन्द्रिक विषयवस्तुको बातचित गर्नेहरूले अब उसलाई आकर्षित गर्दैन। भगवानको महिमा गाउनेहरूको सत्सङ्गमा उसको मन रमाउँछ। असल मानिसको यही वास्तविक लक्षण हो। यसैले साधक वा भगवानका भक्तहरूको परिचय दिन्छ, न कि बाहिरी पहिरन वा रूपले। ऐन्द्रिक विषयक बातचित वा कार्यकलापमा आनन्द लिनेहरूसँग सङ्गत गरे ईश्वरको आँगनदेखि बाहिर हुनुपर्छ। राम्रो काम अनि ईश्वर भक्तहरूको सत्सङ्गमा आफ्नो समय बिताऊ। ईश्वर नमान्नेहरूको सङ्गत नगर। यस्ताहरूको क्रियाकलापदेखि टाढो बस। यिनीहरूको त्याग गर्नेहरूलाई मात्र
भागवत अथवा भगवान प्रिय भन्न सकिन्छ। कुनै पवित्र स्थानमा, मन्दिर, प्रार्थनाघर वा ऋषि मुनिहरूका आश्रममा गुणीजनहरूका साथमा कृष्ण महिमाका कथाहरू पढेर आनन्द लिन पाउनु बडो आनन्द अनि प्रेरणाको स्रोत हो। अथवा पवित्र मानिसहरूका सत्सङ्गले, तिनीहरूका सेवा गर्नाले, तिनीहरूले भनेका भगवानको गुणगान सुन्नाले पनि आनन्द प्राप्त हुन्छ। यस्तो सुन्दर प्रवचनहरू सुन्ने चाख हुनु पनि पुण्यको फल हो। यही पुण्यले गर्दा यस्ताको सङ्गत पाइन्छ। सुरु सुरुमा श्रवण नै यथेष्ट हुन्छ, पछि गएर यस्ता कथाहरूले भगवानको प्रकृति अनि विशेषताहरूप्रति रुचि जगाउँछ अनि साधकले मुक्तिको मार्ग स्वयं खोजेर निकाल्छन्। आफैले पढ्नुभन्दा ज्ञानीहरूको व्याख्यान सुन्नु असल हो। सुनेर नै विषयवस्तुको भित्रीय अर्थ हेर्न सकिन्छ। एक्लै भन्दा समूहमा सुन्नु अझ असल हो। इच्छुक साधकहरूसँग बसेर सुने अझ श्रेष्ठ हो। सौभाग्यले यदि बोल्ने व्यक्तिले साँचो अनुभव गरेका छन् भने यसको परिणाम अझ उत्तम हुनेछ। कारण भगवानको महिमा याद गर्दा गर्दा नै तिनको मुहार खुसीले फक्रनेछ अनि तिनका आँखामा आनन्दको आँसु आउनेछ। यस्ताको प्रवचन सुन्दा मानिसले प्रेरणा पाउनेछन् अनि आफैले पनि आनन्द अनुभव गर्नेछन्। शिशु हाँस्दा वरिपरिकाहरू पनि एकसाथ हाँसे झै भगवानको भक्ति रसमा भिजेकाहरूको शब्दले पनि सुन्नेहरूका हृदयलाई द्रवीभूत गराइदिन्छ। महान व्यक्तिहरूका सत्सङ्गले पाइने लाभको मूल्य तोक्नु असम्भव छ। श्रवणको माध्यमद्वारा दूषित हृदय पनि स्वच्छ हृदयमा परिणत भएर दिव्य ज्योतिले प्रकाशमान हुन सक्छ। इन्द्रिय विषयभोगका दुर्गन्धलाई हटाउने औषधि भगवानको महिमा शुद्ध सुगन्धको श्रवण हो। यो श्रवणले हृदयलाई स्वच्छ बनाएर असल काम गर्नमा उत्साह दिँदछ। यस्तै स्वच्छ हृदय नै उचित वेदी वा मन्दिर हो। भगवान जस्तै स्वच्छ मण्डपमा अधिष्ठित हुन्छन्। यस्तै बेला अर्को घटना पनि घट्छ। त्यस ठाउँलाई अपवित्र बनाउनेछ वटा दुर्गुणको हुल पनि त्यहाँबाट विदा नली भाग्छ। यस्ता दुर्गुणहरू हटेपछि यिनीहरूद्वारा पोषण भएका नराम्रा कुभावनाहरू, नराम्रा प्रवृत्तिहरूको जमघट नष्ट भएर यिनीहरू आफ्नो कुनै ठेकाना पनि नछोडी हराएर जान्छन्। त्यसपछि सत्य अनि प्रेमको स्वाभाविक उज्ज्वलता पाएर मानिस ज्योतिर्मय हुन जान्छ। बाधारहित भएर उसले आफै मुक्ति खोज्न थाल्छ अनि अन्तमा शाश्वत ब्रह्माण्डसँग लीन हुनुमा सफलता पाउँछ। अज्ञानता वा मायाको बन्धनबाट उसले मुक्ति पाउँछ। उसको मन विलीन हुन्छ। यतिका दिनसम्मको रहस्य उसले याद पाउँछ अनि माधव तत्त्वको खोजमा सफल हुन्छ। मानिसको स्वभाव नै प्रेम हो। यो जीवनको श्वास हो। धेरै दिनदेखि आफूसँग रहेका छवटा दुर्गुणहरू हराएपछि केवल प्रेमले हृदयमा वास गर्छ। तर प्रेमले पनि प्रेम गरिने वस्तु खोज्नुपर्छ। यसै कारण यो प्रेम नीलवर्ण दैवी बालक, सुन्दर गोपाल, शुद्धताको प्रतिमूर्ति, सेवा त्याग औ स्वार्थहीनताका प्रतीक जसले विशुद्ध हृदय मन्दिरमा वास गरेका हुन्छन् तिनीप्रति उन्मुख हुन जान्छ। अन्य कुनै प्रकारका लालसाहरू बढ्ने मौका नै हुँदैन। यसरी माधवप्रतिको प्रेम मेलैसित गहिरो, शुद्ध, निस्वार्थ हुँदै जान्छ अनि अन्तमा चिन्ता गर्ने कुनै आवश्यकता नै नरहेपछि व्यक्ति ब्रह्ममा लीन हुन्छ। मानिसको हृदयमा वासु धन सम्पत्तिका देवता बसेपछि त्यहाँ दैवी वासुदेव अर्थात् कृष्णको निम्ति बस्ने कुनै ठाउँ हुँदैन। अर्को शब्दमा भन्नु हो भने वासु सम्पत्ति देवता छन् भने त्यहाँ दैवी कृष्ण बस्न सक्दैनन्। यी दुवैलाई हृदयमा एकै ठाउँ राख्ने कोसिस व्यर्थ हुनेछ। अन्धकार औ
प्रकाशको उपस्थिति एकै ठाउँमा कदापि हुन सक्दैन। धनम औ दैवमको जोडी आदर्श हुन सक्दैन। धनम वा सम्पत्तिको चाहना भएपछि दैवम वा ईश्वरको प्राप्ति हुन सक्दैन। यदि मानिसले दुवैको चाहना गरे, धनम वा दैवमको साटोमा केवल दायम अर्थात् दैत्य भाव हात लाग्नेछ। धेरै समय अघि मानिसको जन्म खनिज पदार्थमा भएर खनिज पदार्थमा नै मृत्यु भएको थियो। त्यसपछि उसको उन्नति भएर वृक्ष भयो। वृक्षको रूपमा जन्मेर मरेको धेरै समयपछि यही क्रममा उसको उन्नति पशुको रूपमा भयो। तर अहिले ऊ मानिसको स्तरमा पुग्न सकेको छ। यसरी एउटा स्तरदेखि अर्को स्तरको उन्नतिलाई विज्ञान अनि आध्यात्म अनुभवले पनि स्वीकारेको छ। तर अफसोस, मानिस आज मानिस भएर नै मरिरहेको छ। यदि ऊ पशु वा राक्षसको स्तरमा झर्न गए, त्योभन्दा बढ्दा अरू लाजको कुरो हुन छैन। यदि दैवी स्तरको उच्चतामा पुग्न सके मात्र ऊ प्रशंसा योग्य हुनेछ। उसको भाग्यको पूर्णता यसैमा हुनेछ। यसकारण दुर्गुणहरूको सम्पर्कदेखि टाढो बस, गुणहरूको विकास गर। तिम्रो हृदयलाई भगवानको वासको निम्ति मन्दिरको रूपमा परिणत गर। इच्छाहरूका मुनाहरूलाई नाश गरेर बढ्न नदेऊ। त्यसो भए तिम्रो मान सरोवर भित्र ज्ञानको पोखरी, क्षीर सागर दुधको पवित्र सागर, जहाँ शेष सैया भगवान वास गर्छन्, मा परिवर्तन हुन्छ। तिम्रो वास्तविक आत्मा स्वर्गीय हंस झै यस परिवर्तित पवित्र पोखरीको पानीमा विचरण गर्नेछ, अनि यसले अनन्त आनन्दको आविष्कार गर्नेछ। समुद्रमा उत्पन्न हुने लगातार छालहरूको आरम्भको पता कसले लगाउन सक्छ? यो असम्भव कार्य हो। यदि कसैले यसो गर्न चाहे, उसले आरम्भ गरेको छाल नै पहिलो अनि उसले अन्त गरेको छाल नै अन्तिम छाल भनेर गन्नुपर्छ। उसको गन्तीको आदि औ अन्त छ, तर यो छाल प्रक्रियाको आदि औ अन्त छैन। यो अन्तहीन असीम विराटताको अनुमान कसैले लाउन सक्दैन। भगवानको महिमा सीमाहीन सागर हो। कसैले आरम्भ गरे, त्यो आरम्भ केवल उसैको निम्ति हुन्छ, औ अन्त गरे उसैको निम्ति अन्त हुन्छ। तर भगवानको महिमा स्थान अनि समयदेखि पर छ। सानो हृदय अनि सीमित मन भएकाहरूले मात्र भगवानको महिमाको आदि औ अन्त छ भनेर तर्क गर्न सक्छन्। त्यो रङ्गभूमि जहाँ उनको नाटक वा लीला हुन्छ, त्यसको कुनै निश्चित सीमा छैन। तिनको लीलाको कथा अमृत हो। यसबाहेक अरू कुनै अङ्ग, कुनै स्वाद, कुनै अन्तर्वस्तु छैन। प्रत्येक व्यक्तिले यस अमृत सागरको कुनै पनि भागबाट अमृत पिएर आफ्नो प्यास मेटाउन सक्छन्। यसका कण कणहरूमा जहीँ पनि उही मिठास व्याप्त छ। यसको स्वाद औ मिठासलाई कसैले पनि कम पार्न सक्दैन। चाहे जुनसुकै माध्यम अपनाऊ, भगवानको प्रेम वा भगवानप्रतिको प्रेम, दुवैको प्राप्तिको निम्ति अपनाइएका विधिहरू अत्यन्त पवित्र औ मधुर हुन्छन्। यस्तो प्रेम पवित्र अनि प्रेरणादायक हुन्छ। चाहे दिनमा खानुहोस् वा रातमा, चिनी जहिले पनि गुलियै हुन्छ। दिन अनि रात खाने व्यक्तिहरूको निम्ति हुन्छ, न कि चिनीको निम्ति। चिनीको स्वभाव जहिले पनि एउटै रहन्छ।